नायिका प्रियंका कार्की कतिको फुर्तिली छिन् भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो। उनको फुर्ती, उनको जोस यति छ कि कुरै नगरौँ। प्रायःजसो फिल्ममा धेरै देखिने प्रियंका कार्की अहिले भने म्युजिक भिडियोमा धेरै देखिरहेकी छिन्। त्यसपछि दर्शकहरूले भन्ने गर्छन् कि कतै प्रियंका कार्कीले फिल्म पाउन छोडे कि त होइनन्। कुनै पनि प्रियंका कार्की अब त एउटा बच्चाको आमा पनि हुन् भन्ने गरिन्छ कि बच्चाको आमा भइसकेपछि नायिकाहरूलाई फिल्म पाउन अलिक गाह्रै हुने गर्दछ। के प्रियंका कार्कीको साथमा पनि त्यही भएको हो त? प्रियंका कार्कीलाई प्राय दर्शकहरूले धेरै म्युजिक भिडियोहरूमै देखेको कारणले गर्दा पनि यो आशंका आएको हो। के थाहा न प्रियंका कार्की भित्रभित्रै फिल्मको सुटिङ पनि गरिरहेकी छिन् कि। तर प्रियंका कार्की अहिले यति बिजी छन् कि उनले यति धेरै ठाउँमा हात हालेकी छिन्। टिभीमा आउने रियालिटी सोदेखि लिएर आफ्नै युट्युबको च्यानलहरू, म्युजिक भिडियोहरूदेखि लिएर सबै ठाउँमा भ्याइरहेकी छिन् प्रियंका कार्की। अब यही बेला पनि फिल्म खेल्न थाले भने त प्रियंका कार्कीलाई सास फेर्न पनि गाह्रो हुन्छ होला।